पोखरामा अस्ति आइतबार भएको विमान दुर्घटनामा हराइरहेका दुईजनाको खोजी आज पनि जारी कान्तिपुर समाचारमा आज यति एयरलाइन्सको विमान दुर्घटनामा मृत्यु भएका यात्रुको सप परिवारलाई दिन सुरु दुर्घटनामा घाइतेको उद्धार गर्दा कस्तो विधि अप्नाउने राष्ट्रिय जनगणनाको परिणाम औपचारिक रूपमा सार्वजनिक नहुँदा राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको मतभार अन्यल आफू विरुद्ध सर्वोच्च अदालतमा परेको रिट खारेज गर्न किन गरे उप प्रधानमन्त्री रवि लामी छानेले माग अन्तर्राष्ट्रियमा विश्व आर्थिक मञ्चमा सङ्कट समाधानको खोजी र खेलकुदमा मेसी र रो रोनाल्डो आम्ने सामने हुँदै सत्ता गठबन्धनमा भागभण्डा मिलेपछि आज मन्त्री परिषद विस्तारको तयारी शपथ ग्रहण दिउँसो एक बजे सर्वदलीय बैठक पनि आजै विमान दुर्घटनामा परेका मध्ये अधिकांशको सब चिन्ह आफन्तलाई सकस बहत्तर मध्ये दुई यात्रुको खोजी आज पनि जारी पहिचान नखुलेका सब आज काठमाडौँ ल्याइदै चुरे क्षेत्रको संरक्षण नहुदा बुटबल सहर नै जोखिममा स्थानीयलाई सधैँ पहिरोको त्रास दीर्घकालीन व्यवस्थापनमा पुगेन ध्यान विश्व आर्थिक मञ्चको बैठक स्विजरल्यान्डमा सुरु संकट सामना दिगो अर्थतन्त्र र मानवाधिकारको सम्मानलाई ख्याल गर्न नागरिक समाजको जोड <गए> र साबिक विजेता बहरइललाई एक शून्य ले पराजित गर्दै ओमान अरेबियन गल्फ कपको फाइनलमा कतारलाई हराउँदै आयोजक इराक पनि उपाधि नजिक सरकार गठनको तिन सातापछि आज मन्त्री परिषद विस्तार हुने भएको छ सत्तारूढ सात दलीय गठबन्धनमा मन्त्रालयको भागभन्डा टुङ्गो लागेपछि आजै दिउँसो एक बजे शपथ ग्रहणको तयारी गरिएको छ प्रधानमन्त्री निवास बालवाटारमा हिजो राति भएको बैठकले मन्त्रालय भागभन्डा टुङ्गो लगाएको हो एमाले आठ माओवादीले प्रधानमन्त्री बाहेक चार राप्रपालाई उपप्रधान सहित तीन र रा राष्ट्रिय स्वतन्त्र पार्टीलाई तीन मन्त्री र रा एक राज्यमन्त्री दिने सहमति भएको नेताहरूले बताएका छन् दलहरूले आज बिहानसम्म आफ्नो भागमा परेको मन्त्रालयको जिम्मेवारीको अन्तिम टुङ्गो लगाउने र दिउँसो एक बजे शपथको कार्यक्रम राखिएको गृहमन्त्री रवि रा लामिछानेले बताए पार्टीले कुन कुन मन्त्रालयको जिम्मेवारी लिने भन्ने कुरामा हामीले तय गर्यौँ तर त्यसलाई सा त्यसलाई भोलि अझ यसबारेमा को को सहित भनेर जार्जनी गर्ने कुरा भएको तर हाम्रो मन्त्रालयको बाँडफाँड चाहिँ टुङ्गिएको छ सत्ता साझेदार दलको बैठकमा मन्त्रालयको विषयमा कुरा नमिल्दा बैठक लम्बिएको थियो हिजो झण्डै पाँच घण्टा बसेको बैठकबाट नेकपा एमाले माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी जनता समाजवादी पार्टी र जनमत पार्टी बीच भागभण्डा भएको हो भागभण्डामा उपराष्ट्रपति नपाएपछि असन्तुष्ट बनेको जनता समाजवादी पार्टी तत्काल सरकारमा नजाने भनेको छ सहमति अनुसार बिस सिट भएको राष्ट्रिय स्वतन्त्र पार्टीले शिक्षा र श्रम मन्त्रालय पनि लिनेछ उपसभामुख समेत उसैको भागमा परेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले उप प्रधान सहित तीन मन्त्रालय लिनेछ ऊर्जा मन्त्रालय पाएको राप्रपाले खेलकुद र शहरी विकास मन्त्रालयमा पनि दावी गरेको छ यसैबीच प्रधानमन्त्री दाहालले आजका लागि सर्वदलीय बैठक बोलाएका छन् बैठक दिउँसो चार बजेका लागि पोखरामा अस्ति आइतबार भएको यति एयरलाइन्सको विमान दुर्घटनामा हराइरहेका दुईजनाको खोजी आज पनि जारी छ विमानको सवार बहत्तर मध्ये सत्तरी जनाको शब भेटिएको छ मृतकमध्ये एक्काइसजनाको पहिचानपछि पोखरामै पोस्टमार्टम गरिएको छ पहिचान नखुलेका उन्पचासजनाको शव पोस्टमार्टमका लागि काठमाडौँ ल्याउने तयारी छ कास्की प्रहरी प्रमुख अजय केसीले एक्काइसजनाको पहिचान खुलिसकेको र एकजनाको शव आफन्तलाई बुझाइएको जानकारी दिए पोखरा तेह्र मिया पाटनका सदाकत अली मियाको शव परिवारलाई बुझाइएको हो बाकी सब काठमाडौँ ल्याउन नेपाली सेनाको हेलिकप्टर हिजो नै पोखरा पुगिसकेको छ विमान दुर्घटनाको कारण पत्ता लगाउन महत्त्वपूर्ण मानिने ब्ल्याक बक्स भेटिएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ ब्ल्याक बक्स सेनाले प्राधिकरणलाई बुझाएको छ काठमाडौँबाट अठसट्ठी यात्रु र चालक दलका चार सदस्यसहित उडेको विमान आइतबार बिहान दस बजेर पचास मिनटमा सेती नदीको खोजमा खसेको थियो विमानमा त्रिपन्न नेपाली तथा पाँच भारतीय सहित पन्ध्र विदेशी नागरिक सवार नेपालमा बहत्तर यात्रु क्षमताको एटीआर विमान दुर्घटना भएको यो पहिलो घटना हो यसैबीच नेपाल नागरिक उड्डयन प्राधिकरणले विज्ञप्ति जारी गर्दै यति एयरलाइन्सको दुर्घटनापछि प्राधिकरणका उडान सुरक्षा निरीक्षकहरूबाट नेपालमा सञ्चालित सम्पूर्ण एटीआर फोर्टी टू तथा एटीआर सेभेन्टी टू वायुयानहरूको थप विस्तृत प्राविधिक परीक्षण गर्ने कार्य सम्पन्न भएको र त्यस क्रममा कुनै त्रुटि फेला नपरेको जनाएको छ कुनै पनि किसिमको सवारी दुर्घटना होस् या प्राकृतिक विपत्ति यस्ता घटनाबाट पीडित तथा घाइतेहरूको कसरी उद्धार गर्ने घटनास्थलमा कस्ता विधि अपनाउने र कसरी अस्पतालसम्म पुर्याउने जस्ता कुरा जो कोहीलाई थाहा नहुन सक्छ र उद्धारको तालिम समेत अधिकांशले लिएका हुँदैनन् घटना लगत्तै घाइतेलाई तत्कालै पानी खुवाउने होसमा ल्याउन छाती थिच्ने शरीरको चोट ख्याल नगरी बोक्ने गरिन्छ तर सही विधि नअपनाउँदा बिरामी झनै गम्भीर हुन सक्छन् उद्धारका बेला के गर्नुहुन्छ के गर्नु हुँदैन सहकर्मी कृपाल गौतमले राष्ट्रिय ट्रमा सेन्टरका प्रमुख डाक्टर रुद्र प्रसाद मरासिनीसँग कुरा गरेका छन् प्रहरीलाई इन्फर्म गर्ने पहिलो स्टेप दोस्रो स्टेपमा चाहिँ सेफ्टी सेफ्टी मेजर र तेस्रो स्टेपमा चाहिँ कल फर हेल्प अनि त्यसपछि बल्ल हामीले चाहिँ इफेक्टिभ रेस्क्यु गर्न जाने हो र रेस्क्यु गर्दाखेरि चाहिँ हाम्रोमा कस्तो छ भने हाम्रोमा धेरै सबै आम पब्लिकलाई ट्रेनिङ दिएको अवस्था छैन र विकसित मुलुकहरूमा चाहिँ बेसिक लाइफ सपोर्टको ट्रेनिङ दिएको हुन्छ उसको श्वास प्रश्वास कसरी हेर्ने रक्तसञ्चार कसरी हेर्ने फ्र्याक्चर भएको छ भने उसलाई कसरी ट्रान्सपोर्ट गर्ने भन्ने कुरा बेसिक लाइफ सपोर्टको ट्रेनिङ दिएको छ भने तपाईँ रेस्क्यु गर्नको लागि इलिजिबल पर्सन हो होइन भने जथाभावी चाहिँ गएर चाहिँ सिनबाट निकाल्ने भन्ने कुरा त्यति जस्टिफाइड हुँदैन त्यो त्यति राम्रो कुरा मानिँदैन किनभने त्यसले चाहिँ बढी बढी हार्म गर्न सक्छ घाइतेलाई कहीँ आग लागि भइरहेको छ भने यति यो आगलागी भएको आगलागी भएको ठाउँमा आगोले पोलेर मात्रै मान्छे मर्ने होइन इनेलेसन इन्जुरी भन्छौँ हामी होइन तातो बाफ तातो धुवाँ भित्र छिरेर श्वास प्रश्वासमा श्वास प्रश्वासको नली बन्द भएर पनि हुनसक्छ होइन र कहीँ दुर्घटना हुँदाखेरि श्वास नली बन्द भएर मुखमा चाहिँ कुनै फरेन बडीहरू होइन फोहोर पद पदार्थहरू मुखभित्र पसेर श्वासनली बन्द भएर पनि हुनसक्छ एबिसी भन्छौँ हामी होइन एयरवे ब्रिदिङ सर्कुलेसन होइन तिनवटा कुरा हेर्ने श्वास प्रश्वास फेर्न सकेको छैन ब्रि उसले चाहिँ तपाईँको चाहिँ श्वास प्रश्वास आएको छैन पल्स छैन भने उसलाई तुरुन्तै अस्पताल लाने हो र जहाँसम्म चाहिँ सिपिआर दिने कुरा छ सिपिआर दिने भनेको ट्रेन पर्सन छ भने सिपिआर दिनसक्छ ट्रेन पर्सन छैन भने जबरजस्ती छाती थिच्ने मुखबाट फुक्ने कुरा पनि हामी रिकमेन्ड गर्दैनौँ त्यसले पनि झन् बढी बेफाइदा गर्न सक्छ र त्यो बाहेक अरू चाहिँ रोड ट्राफिक एक्सिडेन्टको दुर्घटनामा चाहिँ घाइते छ भने पहिलो काम त प्रहरीलाई इन्फर्म गर्ने हो र दोस्रो कुरामा चाहिँ चोट लागेको भागलाई चोट लाग्दा भन्दा बढी क्षति हुन नदिने गरी त्यसलाई सम्बन्धित स्वास्थ्य केन्द्रसम्म पुर्याउने गरी व्यवस्थापन मिलाउने हो र त्यो भनेको कस्तो भने टाउकोमा चोट लागेको छ भने हेलमेट निकाल्दाखेरि घाँटी बटार्नु भएन जथाभावी घाँटी बटारिदियो भने के हुन्छ उसको हातखुट्टा नचल्ने हुनसक्छ मेरुदण्ड मेरुदण्डको नसा च्यापिन सक्छ मेरुदण्डमा चोट छ भने उसलाई गुजुल्टो पारेर यसरी चाहिँ भकुन्डो हाम्रो कपडामा चाहिँ गुजुल्टो पारेर लानु भएन मेरुदण्डको चोट सस्पेक्ट हामीले चाहिँ शङ्का गरेका छौँ भने उसलाई सिधा सुताउनु पऱ्यो र कोल्टे पार्दाखेरि पनि लगरोल गर जस्तै मुढा मुढा जस्तो गरेर कोल्टे पार्नु पऱ्यो त्यसरी चाहिँ हामीले ट्रान्सपोर्ट गर्नुपर्ने हुन्छ दुर्घटना स्थलमा गएर पानी खुवाउने खानेकुरा खुवाउने त्यो भन्ने कुरा हामी कहिले रिकमेन्ड गर्दैनौँ किनभने बिरामीलाई त एनपिओ राख्छौँ हामी अस्पताल आउनबित्तिक उसको अपरेसन गर्नुपर्ने पनि हुनसक्छ उसलाई खाली पेटमा अपरेसन गर्नुपर्ने अवस्था हुनसक्छ र उसको मुखमा केही कुराहरू अड्केको रहेछ भने त्यो पानी खुवाउने क्रममा उसलाई चाहिँ झन् झन् तल गएर ब्लक श्वास नली ब्लक गर्नसक्छ त्यस कारणले चाहिँ दुर्घटनास्थलमा पानी खुवाउने अथवा अन्य चिजहरू खुवाउने भन्ने कुरा चाहिँ चाहिँ कसैलाई पनि त्यो राम्रो प्र्याक्टिस यति एयरलाइन्सको विमान दुर्घटनापछि देश नै शोकमा दुर्घटनापछिकलित सप पोखरा स्थित पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा राखिएको छ आफ्ना सदस्यको सप पहिचान गर्न अस्पतालमा पुगेका मृतकका परिवारका सदस्य विक्षिप्त अवस्थामा छन् छन्का बाइस वर्षीय देवकाजी गुरुङ आइतबार बिहान पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा छोराको पर्खाइमा थिए हङकङबाट पाँच वर्षपछि फर्केका उनका छोरासँग भेट भएन पैँतिस वर्षीय छोरा रक्की सवार विमान सेती नदीको खोजमा फस्यो उनी सोमबार दिनभर छोरा होइन सबको पर्खाइमा अस्पतालमा बसे भाइ से छुट्टीमा काठमाडौँबाट यता ल्याउनु हुनुभयो के सिधै हक हङकङबाट आएर अनि काठमाडौँ झरेर काठमाडौँबाट फेरि पखराउनु होला कति वर्ष हुनुहुन्थ्यो सैँतिस वर्षतिस वर्षको अनि यताउता के घर के विवाह यताउता त्यस्तो भयो विवाह पर्थ्यो एउटा छोरी छ आठ वर्ष अनि आमा नि छोरी तपाईँको छोरा चाहिँ कतिजना हुनुहुन्छ पऱ्यो चाहिँ जेठो पोखरा स्थित पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा यति बेला विमान दुर्घटनामा जीवन गुमाएकाहरूका आफन्तको भिडभाड छ अस्पताल परिसर मृतकका आफन्त उद्धारकर्मी सुरक्षाकर्मी र सञ्चारकर्मीले भरिएको छ विमान दुर्घटनामा प्रत्यक्ष देखेकाहरू आङ शृङ्ग पार्दै घटना सम्झिरहेका छन् बाहिरै घाममा बसिरहँदाखेरि डाइरेक्ट प्लेन आयो प्लेन आउँदाखेरि चाहिँ भन्नुभयो कि होइन कस्तो गरेर चलाछ यो प्लेन भनेर भन्नुभयो यसो गरेर माथि हेर्दाखेरि चाहिँ पुरै ढल्की यसो ढल्की नै उता पर्ला जस्तो त्यस्तो भइरहेको थियो हेर्दा हेर्दा डाइरेक्ट यस्तो भएर गएर पुरा उहाँ गएर ठोक्थ्यो दस अहिले दाई म हामी चढेँ भन्ने म्यासेज बसाउमा चाहिँ म पिकअप गर्नलाई म ठ्याक्कै एयरपोर्टमा पुगेको थिएँ पुगेर म गाडी पार्किङ गरेर झर्न के पाउँथेँ मलाई एयरआस फोन आयो र दाई प्लेन क्रास भयो भनेर म त्यही नै गाडी रोकेर त्यही बेला भाइसँग उता दौडा दिनुभयो भने दस बजीतिर जाने म अब भान्जाहरू दिदीबहिनी सबै सङ्क्रान्ति सबै आउनुहुन्छ भनेर घरमा जाने मैले जाने उहाँलाई स्वागत गर्ने झन् गरेर बस्यो गरे बेला मिडिया हेरेर अनलाइन हेरेर अरूले त्यही खबर दिएँ मैले त्यो हेर्ने चलन थिएन पछि अरूले खबर दिएर थाहा अस्पताल परिसरमा समावेदना दिन पुगेका जनप्रतिनिधिले दुर्घटनाबारे तत्काल सत्य तथ्य छानबिन गर्न माग गरेका छन् राज्यले यो घटनाको तत्काल छानबिन गरोस् र मृतकहरू का आफन्तहरूलाई मलम लगाउने काम गरोस् छिटोभन्दा छिटो यो प्रक्रिया पुरा गरेर यो अन्त्येष्टिको वातावरण छिटो बनाउन आवश्यक छ सोमबार दिनभर सुरक्षाकर्मी घटनास्थलमै खोजी र उद्धारमा खटिए सेती नदी किनारमा उद्धार कार्य हेर्नेहरूको भिड पनि उस्तै थियो तर सबैको मुहार मलिन थियो कान्तिपुर समाचारका लागि पोखरा सहकर्मी भूपाल गुरुङका साथमा प्रताप राणा मगर पोखरा यति ये एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएका बहत्तर मध्ये दुईजनाको शव अझै फेला परेको छैन बाँकी शबको खोजी कार्य आज बिहानैदेखि जारी रहेको बताइएको छ उता पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा बिरामीका आफन्तहरू शोकाकुल अवस्थामा छन् यसै विषयमा थप जानकारी दिन हाम्रा सम्वाददाता भोपाल गुरुङ यति अस्पताल परिसरबाट प्रत्यक्ष सम्पर्कमा छन् भोपालजी यति एयरलाइन्सको दुर्घटनामा ज्यान गुमाएका आफन्तहरू अस्पताल परिसरमा अहिले कस्तो अवस्थामा छन् हजुर अचेनजी पक्कै पनि यो अहिले हामी क्षेत्रीय अस्पतालको परिसरमा छौँ र यहाँ एका बिहानै चाहिँ आफन्तजनहरू आउने क्रम जारी छ मैले यहाँको अवस्था अलिकति जानकारी गराउँ हामी आइपुग्दाखेरि यहाँ चाहिँ पोस्टमार्टम कक्ष चाहिँ बन्द रहेको थियो अहिले पनि बन्द देख्न सक्छौँ अहिले पोस्टमार्टमको काम चाहिँ भएको छैन र अहिलेसम्म चाहिँ यहाँ आएका सत्तरीवटा सबमध्ये अहिलेसम्म मात्र अहिले पोस्टमार्टम हिजो मात्रै भएको थियो र पोस्टमार्टम अहिलेसम्म तिनवटाको सप चाहिँ परिवारले बुझेको भनेर जानकारी पाएको छ र एकवटा जो चाहिँ हिजो मात्रै बुझेको चपमध्ये तिनवटा मध्ये एकजनाको सप त्रिभुवन पौडेल जो पत्रकार पनि थिए पत्रकार त्रिभुवन पौडेलको सप चाहिँ परिवारले बुझेको तर यहीँ राखिएको छ भने अरू दुईजनाको चप भन्ने परिवारले लगिसकेका छन् र यसरी हेर्दाखेरि तिनजनाको मात्र पोस्टमार्टम भएको हामी पाउँछौँ हिजो बेलुका राति आठ बजीसम्म मात्र पोस्टमार्टम भएको थियो भन्ने जानकारी पाएँ मैले र यसरी हेर्दाखेरि अझै पनि एक्काइसजनाको पोस्टमार्टम चाहिँ पोखरामा गर्ने भनिएको थियो ते त्यसमा चाहिँ तिनजनाको चाहिँ मात्रै पोस्टमार्टम सकिएको छ यस अर्थमा पनि अझै पनि पोस्टमार्टम गर्नका लागि समय लाग्ने देखिएको छ र यहाँ चाहिँ आफन्तजनहरू सबको पर्खाइमा छन् कसरी हुन्छ अब छिटोभन्दा छिटो सब बुझ्न पाएदेखि दह संस्कार र या चाहिँ कर्मकाण्डीका कार्यहरू गर्न सकिन्छ कि भनेर उहाँहरूको पर्खाइ चाहिँ रहिरहेको पर्खाइमा रहिरहेको हामी देख्न सक्छौँ यो परिसरमा रहिरहँदाखेरि हामीले यति बेला चाहिँ सुरक्षा निकायका जवानहरू मात्र देख्न सक्छौँ सुरक्षा निकायका पदाधिकारीहरू आइपुगेको छन् भने चिकित्सकको टोली जुन पोस्टमार्टमका लागि काठमाडौँबाट टोली एकजना एउटा टोली आएको छ त्यो टोली पनि यहाँ आइसकेको अवस्था छैन र पोस्टमार्टममा खटिने अन्य चिकित्सक पनि यहाँ आइसकेका छैनन् अब मैले जानकारी पाएअनुसार आठ बजेबाट चाहिँ पोस्टमार्टम सुरु हुन्छ भन्ने जानकारी पाएको छु यस अर्थमा अझै पनि आज पनि जुनभरि जसो नै लाग्ने देखिन्छ किनकि एउटा पोस्टमार्टम गर्नका लागि करिब आधा घन्टाको समय लिइरहेको थियो त्यस अर्थमा पनि अझै धेरै शबहरू पोस्टमार्टम गर्न बाँकी रहेका कारणले गर्दाखेरि अझै यो आज दिनभरि जसरी नै चल्छ कि भन्ने अनुमान लगाउन सक्छौँ अन्य उनपचासवटा जुन चाहिँ सबहरू छन् सबहरू चाहिँ काठमाडौँ पठाइने भएको छ जुन चाहिँ यहाँ पहिचान नभएका या या चाहिँ जुन दिएनएकै परीक्षणका लागि काठमाडौँ पठाउनु पर्ने सप र विदेशी नागरिकहरूको सप चालक दलको चालक दलका सदस्यहरूको सप चाहिँ काठमाडौँ पठाउने भन्ने जानकारी पाएको छु र काठमाडौँ जुन तबहरू लग्नका लागि आर्मीको हेलिकप्टर हिजो हिजो नै आइसकेको छ पोखरा तर पोखराको मौसम नखुलेका कारणले गर्दा बिहानै बाटा पठाउने भनिए पनि त्यो सम्भव देखिएको छैन र मौसम खुले लगत्तै चाहिँ सबहरू पठाउन सुरु गर्ने भनेर चाहिँ मैले यहाँका प्रमुख जिल्ला अधिकारी टेक प्रसाद केसीसँग कुरा गरेको थिएँ उहाँले चाहिँ मौसम खुल्न साथ हामी चाहिँ सबहरू पठाउँछौँ भनेर भन्नुभएको थियो चाहिँ मैले अहिलेसम्मको जानकारी हस् त जानकारीका लागि धन्यवाद भोपालजी उहाँ हुनुहुन्थ्यो भोपाल गुरुङ पोखराबाट हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो यति एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएका बहत्तर मध्ये दुईजनाको सप अझै भेटिएको छैन र बाँकी सपको खोजी कार्य पनि बिहानैदेखि जारी रहने जारी रहेको बताइएको छ यसै विषयमा जानकारी दिँदै सामान्यत विपद र दुर्घटना अकल्पनीय र मानव नियन्त्रण बाहिर हुन्छ तर विपदपछिको उद्धार व्यवस्थापनमा राज्यका संयन्त्र कति प्रभावकारी छन् भन्ने महत्त्वपूर्ण पक्ष हो पोखरामा भएको विमान दुर्घटनाले नेपालको हवाई सुरक्षा मात्रै होइन त्यसपछिको उद्धारमा समेत कमजोरी देखिएको छ आइतबार पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुन करिब पच्चिस सेकेन्ड मात्रै बाँकी हुँदा यति एयरलाइन्सको जहाज सेती नदीको खोजमा खस्यो भर्खरै उद्घाटन भएको अन्तर्राष्ट्रिय विमानस्थलको आडैमा दुर्घटना हुँदा पनि कसैलाई बचाउन सकिएन घटनास्थल खोजमा भएकैले कसैको जीवन बचाउन नसकिएको हो कि अरू पनि कमजोरी थिए त्यो पछि खुल्ला तर विमानस्थल नजिकै भएको दुर्घटनामा जहाजमा आएको दन्किरहँदा पनि समयमा पानी हाल्ने गतिलो संयन्त्रसम्म थिएन यो पहिलो घटना होइन गत जेठ पच्चिस गते मुस्ताङको जोमसोममा तारा एयरको ट्विनेटर खस्यो मौसमको कारण देखाउँदै समयमै उद्धार टोली पुग्न नसक्दा बाइसजनाको ज्यान गयो मौसमलाई दोष नदिने हो भने हामीसँग समयमा उद्धार गर्ने कुन संयन्त्र र साधनको अभाव थियो भन्ने कतै बहस भएन त्रिसठी वर्षमा भएका अन्ठाउन्न हवाई दुर्घटनामा समयमै उद्धार हुँदा कसरी मान्छेको जीवन जोगिन सक्छ भन्ने उदाहरण दुई हजार चौहत्तर साल फागुनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै भएको युएस बङ्गालको जहाजबाट गरिएको उद्धारलाई लिन सकिन्छ त्यसबेला विमानमा आगो लागेर बान्नजनाको ज्यान जाँदा जलिरहेको जहाजबाटै बाइसजनाको जीविदै उद्धार सम्भव भयो जसका एक उदाहरण हुन् केशव पाण्डे त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा प्लेन क्रास भइसकेपछि केही समय चाहिँ म मा अचेतमै थिएँ तर जब म आफूलाई चेत आइसकेपछि चाहिँ नेपाली सेना लगायत अन्य उद्धार टोलीले चाहिँ त्यहाँबाट उद्धार गरेको चाहिँ मलाई याद छ दुर्घटनाको लागि भइसकेपछि अब सेनाहरू अथवा चाहिँ अरू प्रहरीहरू अरू अरू खालका संयन्त्र त्यहाँ आइपुग्नुभन्दा पहिला त्यो एयरपोर्टको आफ्नै संयन्त्र पहिला त्यहाँ पुग्न सक्ने परिस्थिति चाहिँ हुनुपर्छ चा। त्यस कारणले खास गरी हाम्रो देशमा हुने विभिन्न खालका दुर्घटनाहरू खास गरी एयरपोर्टका छेउछाउमा हुने सहरको छेउमा हुने दुर्घटनामा चाहिँ तत्काल उद्धारको चाहिँ एउटा टोली इन्स्टेन्ट चाहिँ रेडी हुनुपर्ने मलाई महसुस भएको छ हवाई दुर्घटनापछि परिचालन गरिने उद्धार समन्वय केन्द्र नभएको होइन तर प्रभावकारी छैन अधिकांश दुर्घटनापछि नेपाली सेनाको हेलिकप्टर जनशक्ति र अन्य सुरक्षा संयन्त्र परिचालन गरिन्छ जुन हवाई क्षेत्रको छुट्टै उद्धार संयन्त्र होइन हवाई दुर्घटनापछि आवश्यक पर्ने उपचार कक्षसहितको हेलिकप्टर नेपालसँग छैन अहिले पठाइने हेलिकप्टरमा पनि जीवितै उद्धार गर्ने सम्भावनालाई हेरेर समयमै गृह मन्त्रालयसँग समन्वय समेत हुने गरेको छैन डिजास्टर म्यानेजमेन्टकै लागि भने डेडिकेटेड हुनु पऱ्यो बाहिर देशहरूमा हेर्ने भने एउटा नगरपालिकाको एउटा चाहिँ म्युनिसिपालिटीको चाहिँ दसौँवटा हेलिकप्टरहरू हुन्छन् भनेको रेस्क्युमा चल्छ होइन फायर इन्जिन त कति हो कति हुन्छ रेस्क्यु फोर्सै त्यस्तो ठुलो हुन्छ भनेदेखि हाम्रोमा एउटा राज्यले गर्न सक्ने भन्ने कुरा हुँदैन गर्न सक्नु पऱ्यो एटलिस्ट प्रत्येक स्टेटमा एक एकवटा प्रत्येक प्रोभिन्समा एक एकवटा हुनु पर्यो विपदमा परेकाहरूले उद्धार र सहयोग गर्न सरकारले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बनाएको छ तर त्यो संयन्त्रको हविगत यस्तो छ कि सरकारले दिएको विधा मनाएर बस्दा प्रतिक्रिया दिने समेत भेटिँदैनन् हवाई दुर्घटनापछिको उद्धार उसको कहिल्यै प्राथमिकतामा परेन युरोपियन युनियनले यत्रो वर्ष कालो सूचीमा राख्दाखेरि पनि हामी सिक्न सकेनौँ त्यस कारणले म देख्छु सबभन्दा पहिलेको राजनीतिक नेतृत्वको इच्छा शक्ति त्यही अनुसारको संयन्त्रको निर्माण र त्यो संयन्त्रमा लाने जुन नेतृत्व छ त्यो किसिमको भिजन भएको त्यो किसिमको एउटा काम गर्ने लगाव भएको र त्यसमा सुधार ल्याउन सक्ने मान्छे लान सक्यो भने बल्ल परिवर्तन हुने होइन तर पनि तपाईँले तल्लो तहको एकजना प्रहरीले बिचारा गएर समयमा उद्धार गरेन भनेर उनीहरूलाई चाहिँ दोष दिएर चाहिँ पन्चिन चाहिँ मिल्दैन आफ्नो प्रमुख दायित्व के हो भन्ने सरकारले

बढ्दो सडक तथा हवाई दुर्घटना न्यूनीकरण गर्दै जीवधनको सुरक्षा गर्नु राज्यको दायित्व पनि हो तर राज्यका संयन्त्र भने यसप्रति संवेदनशील देखिँदैनन् सोमबार दाङमा भएको मोटरसाइकल दुर्घटनामा दुईजना युवाको मृत्यु भयो जुम्लामा जीव दुर्घटना हुँदा एकजनाको ज्यान गयो नेपालमा औसत दैनिक छदेखि सातजनाको मृत्यु सवारी दुर्घटनामा हुने गरेको तथ्याङ्क छ दुर्घटनाबाट दैनिक जसो हुने मानवीय क्षति कम गर्न भने राज्य संयन्त्र गम्भीर भएको पाइँदैन दुर्घटना कम गराउने प्रयासको रूपमा न संस्थागत कुनै संस्था छन् अथवा कुनै भनौँ न यो राज्य पक्षको कुनै संस्था न ऐन नियम कानुन छन् विज्ञहरूका अनुसार कुनै पनि महामारीबाट भन्दा बढी मानवीय क्षति सवारी तथा हवाई दुर्घटनाबाट हुने गरेको छ सडकमा हुने दुर्घटना त छँदैछ हवाई दुर्घटना पनि बढ्दै जाँदा नेपालको समग्र यातायात सुरक्षामाथि नै प्रश्न उठेको छ आन्तरिक हवाई दुर्घटनामा मात्रै नेपालमा हालसम्म चार सय अन्ठाउन्नजनाको मृत्यु भएको तथ्याङ्क छ नियमनकै अभावमा दुर्घटनाको क्रम बढेको विज्ञको बुझाइ छ जहाज बुझ कमिटी जहाज एक्सन भएर गठन गर्ने होइन त्यो पहिल्यै गठन गरेर एउटा पर्मानेन्ट बोडी राख्नु पर्यो र पर्मानेन्ट बोडीमा खालि जानेको भरमा होइन एक्सपर्टलाई राख्नु पर्यो एक्सपर्टले जसले त्यो काम गरेको हुनुपर्छ त्यसमा एक्सपर्ट छ त्यसलाई राख्नु पर्यो पर्मानेन्ट बोडी पर्यटन मन्त्रालय अन्तर्गत होइन भने विश्वले पटक पटक हामीलाई चाहिँ तिमीहरूको आकाश सुरक्षित छैन तिमीहरूको जहाज पुरानो छ भनेर जनमानसले पनि भन्छ विश्वले पनि भन्छ नेपाल प्रहरीका अनुसार पछिल्ला छ वर्षमा मात्रै सवारी दुर्घटनामा तेह्र भन्दा धेरैको मृत्यु भएको छ यान्त्रिक परीक्षण बिना सडकमा सवारी गुडाउने र आकाशमा उड्ने जहाजको पनि पर्याप्त नियमन हुन नसकेको दुर्घटनाले नै पुष्टि गरेका छन् नेपाली आकाश र सडकलाई थप असुरक्षित हुन नदिन सरकारवाला सबै निकायले अब ढिला गर्न हुँदैन कान्तिपुर समाचारका लागि क्यामरामा सञ्जय लुटेलका साथ सुमन पन्थ काठमाडौँ अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका छौँ विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन के गर्नु पर्ला जनताको आवाज हाम्रो टिमहरूको व्यवस्थापन हुन पर्यो सबभन्दा पहिला त हामी पूर्व तयारी पर्छ हाम्रा संयन्त्रको कुराहरू छन् त्यो कुरामा ध्यान दिनु पऱ्यो विपद हुनुभन्दा अगाडि नै पूर्व तयारी भएर तिनवटा युनिटहरूलाई एकै ठाउँमा एउटा युनिट बनाएर तुरुन्तै क्विक एक्सन टोली बनायो भने अवेरनेस oh, जस्तो स्कुल क्याम्पिङमा हुनसक्छ अवेरनेसहरू कसको जिम्मेवारी के हो भन्ने भूमिकालाई चाहिँ सक्रिय रूपमा लागु गर्नु पर्यो सबभन्दा पहिला त जनता आफै त्यस कुरामा सचेत हुनु पर्यो स्थानीय सरकार चाहिँ बढी जिम्मेवार हुनुपर्छ योजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि चाहिँ जनशक्तिको आवश्यकता पर्छ वेल ट्रेन मेन पारहरू बनाउनु बन पर पर्यो चाँडै चाँडै एक्सन लिनुपर्छ सरकारले पैसाको व्यवस्था मिलाउनु पर्छ रेस्क्यु टिमहरू राख्नुपर्छ कसरी लाग्ने यो कुराहरूलाई पनि उनीहरूलाई बताउनु पर्यो दक्ष जनशक्ति एउटा उत्पादन गर्न पर्यो स्रोत साधनमा ध्यान दिनु पर्यो र पूर्व तयारी गर्नु पर्यो घटना घटिसके पछाडि प्रस्तुत आउनुभन्दा सुरुवातमै पहिले नै यसलाई ध्यान पुर्याउन सक्यो भने चाहिँ सरकारले नै यसलाई अलि योजनाबद्ध तरिकाबाट ल्याउनु बसेको तिनै तहका सरकारहरूले चाहिँ पूर्व तयारी अप्नाएर विपद व्यवस्थापन सम्बन्धी केन्द्रहरू निर्माण गरेर त्यसलाई बाह्रौँ राष्ट्रिय जनगणनाको अन्तिम नतिजा सार्वजनिक नहुँदा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको मतभार पुरानै तथ्याङ्कले निकाल्ने कि नयाँले भन्नेमा अन्यल देखिएको छ राष्ट्रिय तथ्याङ्क कार्यालयले गत वर्ष नै नेपालको जनसङ्ख्या दुई करोड एक्कानब्बे लाख बयानब्बे हजार चार सय असीजना रहेको प्रारम्भिक नतिजा सार्वजनिक गरेको थियो जनगणनाको अन्तिम नतिजा सार्वजनिक नहुँदा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा मतभार निकाल्न अन्यलो भएको छ जनगणनाको अन्तिम नतिजा सार्वजनिक प्रधानमन्त्रीबाट हुने भए पनि प्रधानमन्त्रीले प्रतिवेदन बुझ्न अहिलेसम्म चासो दिएका छैनन् विगतको अभ्यास पनि प्रधानमन्त्रीज्यूबाटै राष्ट्रिय स्तरको प्रतिवेदन चाहिँ पहिलोपटक चाहिँ सार्वजनिक गर्ने हाम्रो एउटा उद्देश्य भएको कारणले सम्म भएसम्म प्रधानमन्त्रीजीको समय लिने र सम प्रतिवेदन सार्वजनिक गर्ने हाम्रो हो र प्रधानमन्त्रीजीलाई अहिले व्यस्तताको समय पनि छ अहिले भर्खरै केही चरणका निर्वाचनहरू भए अरू अरू कारणले गर्दा पनि व्यस्तताको कारणले होला समय प्राप्त हुने बित्तिकै हामी चाहिँ सार्वजनिक गर्छौँ अनुसार राष्ट्रपतिको चुनावका लागि देशको जनसङ्ख्या यकिन हुनुपर्छ किनभने कुल जनसङ्ख्यालाई एक हजार ले भाग गरेर त्यसलाई फेरि तीन सय चौतिस संघीय सांसदले भाग गरेपछि बल्ल मतभार तय हुन्छ यसका लागि पछिल्लो जनगणनाको तथ्याङ्कलाई आधार मान्नुपर्ने हुन्छ पटक राष्ट्रपतिको चुनावमा मतभार निकाल्दा दुई सालको जनसङ्ख्यालाई आधार मानिएको थियो यसअनुसार एक संसद एक सांसद बराबरको मतभार उनासी थियो अब दुई हजार अठहत्तरको अनुसार एक सांसद बराबरको मतभार सतासी हुन्छ त्यस्तै प्रदेशसभा सदस्यको मतभार अडचालिसबाट बढेर त्रिपन्न पुग्छ तर राष्ट्रपतिको चुनाव आउनै लाग्दा समेत तथ्याङ्क कार्यालयले सरकारलाई जनगणनाको प्रतिवेदन बुझाएको छैन राष्ट्रपति र रा उपराष्ट्रपतिको निर्वाचनको मतभार निकाल्न मात्रै होइन विभिन्न तह र निकायलाई नीति योजना तर्जुमा गर्न पनि जनगणना महत्त्वपूर्ण मानिन्छ तर अहिलेसम्म एघार अघिको तथ्याङ्ककै आधारमा नीति र योजनाहरू बनिरहेका छन् उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूले नेपाली नागरिकता कहिल्यै नत्यागेकाले अमेरिकी नागरिकता त्यागेपछि स्वतः नेपाली नागरिक नै ने हुने दावी गरेका छन् उनले सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्दै आफू विरुद्धको रिट खारेजीको माग गरेका छन् गृहमन्त्री लामिसानेले लिखित जवाफमा विदेशी मुलुकको नागरिकता त्यागेको निस्सा तोकिएको अधिकारीलाई दिएमा त्यस्तो निस्सा दर्ता भएको मितिदेखि निजको नेपाली नागरिकता पुनः कायम हुनेछ भन्ने ऐनको व्यवस्था बमोजिम आफू नेपाली नागरिक नै रहेको दावी गरेका हुन् उनले नागरिकता त्यागेको निस्सासहित पहिले नागरिकताको प्रमाणपत्र प्रदान गर्ने मन्त्रालय वा सम्बन्धित जिल्ला प्रशासन कार्यालय समक्ष अनुसूची एघार बमोजिमको ढाँचामा निवेदन दिनुपर्ने भनी उल्लेख गरेको पाइन्छ लिखित जवाफमा गृहमन्त्री लामिसाने ने ले नेपाली नागरिकता नत्यागी आफू अमेरिका गएकाले पुनः नागरिकताका लागि आवेदन दिनुपर्ने अवस्था नभएको जिकिर गरेका छन् उनले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षबाट पनि सर्वोच्चमा लिखित जवाब बुझाएका छन् जसमा गृहमन्त्री लामिसानेले आफ्नो पार्टीको लोकप्रियता बढ्दै गएको बेला पार्टी अध्यक्षको नागरिकताको विषय उठाई पार्टीको लोकप्रियतालाई निवेदकहरूले विषयान्तर गर्न खोजिएको उल्लेख गरेका छन् शिरमा छ चुरे पहाड़ पछिल्लो केही वर्ष यो कमजोर पहाडले वर्षायाममा पहिरो खसेर ठुलो जनधनको क्षति गराउन थालेको छ पहिरोले बुटुवल तीन ज्योतिनगर नगर र लक्ष्मीनगरका बासिन्दाको उठीभास गराएको छ भने सिङ्गो बुटुवल सहर जोखिममा परेको छ बुटबल सहरबाट उत्तरतिर देखिने चुरेको यो उजार डाँडा कुनै समय हराभरा थियो तर केही वर्षदेखि तिनाउ र पारी लगातार पहिरो जाँदा यो पहाड हेर्दै अत्यास लाग्ने बनेको छ पहिरोले अघिल्ला दुई वर्षमा बुटबल तिनको ज्योति नगर र लक्ष्मीनगरमा क्षति पुर्यायो ज्योतिनगर क्षेत्रमा मात्रै करिब सत्तरी हेक्टर क्षेत्रमा पहिरो गएको छ त्यसको ठ्याक्कै तल करिब दुई हजार घरपरिवार बस्छन् अवस्था यस्तै रहिरहे भीमकाय पहिरोको मुन्ती बसेको बुटबल सहरको भविष्य के हुन्छ भन्ने प्रश्न उठेको छ यो साल त अब कसरी हुन्छ तिन तिहारको सरकारले राम अब राम्रो व्यवस्थित तरिकाले दीर्घकालीनको लागि चाहिँ यहाँको लागि पहल गर्नु पर्यो पूर्वाधारका वस्तुहरू अब कुनै पनि गर्दाखेरि चाहिँ कतिसम्म यो बस्तीलाई चाहिँ बचाउन सकिन्छ बर्खामा निरन्तर पहिरो खस्न थालेपछि पहिरो मुनिको बस्ती हटाउने बारे बहस चलेको पनि हो तर राष्ट्रपति चुरे तराई संरक्षण विकास समितिले गरेको प्रारम्भिक अध्ययनले चुरेमाथि रहेको पानीको मुहान व्यवस्थापन गर्न बायो इन्जिनियरिङ प्रविधि अप्नाउने हो भने पहिरो व्यवस्थापन सँगै बस्ती संरक्षण गर्न सकिने देखाएको छ यसबाट आएका पानीका मूलहरूलाई व्यवस्थापन गर्ने र खरे खोल्सीलाई बायो इन्जिनियरिङ प्रविधि प्रयोग प्रवित गरेर त्यसमा चाहिँ चाहिँ हरियाली गर्दै यसलाई कन्ट्रोल गर्न सकिन्छ सङ्घीय सरकारले गत वर्ष बुटबल आसपासको चुरे संरक्षणका लागि विनियोजन गरेको दुई करोड पैँतालिस लाख बजेटबाट पहिरो क्षेत्रमा चेक ड्याम तथा सहायक संरचना निर्माण तार जाली लगायत रोकथामको उपाय गरिएको थियो बुटबल उपमहानगरको सहयोगमा माथि रहेको पानीको मुहान व्यवस्थापन गरी चिडिया खोलामा पठाउने प्रारम्भिक काम भएको छ जोखिम कम गर्न स्थानीय बासिन्दा

कुनै पनि प्रक्रिया छैनन् पाँच करोड रुपियाँ पहिरो ग्रस्त क्षेत्र नगरमा दुई हजार पचपन्न सालमा ठुलो पहिरो खस्ता जापान सहयोग नियोग जाइकाको अध्ययनले ठुला रुख काट्न सुझाव दिएको थियो यसपटक पनि चुरे क्षेत्रको पानीको मूल र खहरे खोला व्यवस्थापन सँगै भार बढी पर्ने रुख भौतिक पूर्वाधार हटाउन सुझाव छ तर पहिरोको व्यवस्थापन सँगै चुरेको पर्यावरण चक्र कायमै राख्ने जरुरी छ कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्ति श्रेष्ठका साथ अमृता अनमोल बुटबल रूपन्देही सरकारले आगामी शैक्षिक सत्रदेखि कक्षा एकमा विद्यार्थी भर्नाका लागि लिने परीक्षा प्रवेश परीक्षामा रोक लगाएको छ प्रवेश परीक्षाका नाममा विद्यार्थी र अभिभावकमा समस्या उत्पन्न भएको आम गुनासोपछि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले परीक्षा र त्यसका लागि गरिने तयारी कक्षामा रोक लगाएको हो नयाँ शैक्षिक सत्रको एक महिना अघि नाम चलेका निजी विद्यालयहरूले कक्षा एकमा भर्नाका लागि प्रवेश परीक्षा लिने गरेका थिए त्यसैका लागि ट्युसन सेन्टरहरूले महँगो शुल्कमा तयारी कक्षा सञ्चालन गरी बाल बालिकालाई घोकाउने रताउने गर्दै आएका थिए यसले बाल बालिका र अभिभावकमा मानसिक र आर्थिक तनाव त दिएको थियो नै बाल बालिकाको सृजनात्मक र अन्तर्निहित प्रतिभामा समेत असर पुर्याएको थियो पूर्व प्राथमिक कक्षा अथवा शिशु स्याहार केन्द्रहरूमा जुन अहिले चाहिँ विद्यार्थीहरूलाई घोकाउने अलिकति कन्ठ गराउने गृह कार्य दिने अनि कक्षा एकमा भर्ना गर्नको लागि चाहिँ प्रवेश परीक्षाहरू लिने त्यो चाहिँ अनावश्यक विद्यार्थीहरूलाई अभिभावकहरूलाई टेन्सन दिने काम भइरहेको छ त्यो काम चाहिँ नगरौँ भनेर खास गरी हामीले स्थानीय तहहरूलाई चाहिँ यसको अनुगमन गरिदिनु नियमन गरिदिनु यो काम चाहिँ कसैले पनि नगर्नु भनेर सूचना जारी गरेका हौँ प्रवेश परीक्षाको सत्ता भर्नाका लागि अन्य उपयुक्त विधि अवलम्बन गर्न पनि केन्द्रले विद्यालयलाई आग्रह गरेको छ प्रवेश परीक्षा र तयारी कक्षा सञ्चालन गर्न नदिन आ आआफ्ना क्षेत्रभित्र अनुगमन गर्न पनि स्थानीय तहलाई भनिएको छ स्थानीय तहहरूले पनि विद्यालयसँग समन्वय गरी वैकल्पिक उपाय अवलम्बन गरिने जनाएका छन् छ सात हजारको चाहिँ त्यहाँ जहिले पनि एप्लिकेसन त्यहाँ पर्ने गर्छ वास्तवमा उहाँलाई पनि त्यहाँ समस्या सहस हो किनभने सबैको चाहिँ अलिकति जुन चाहिँ मतलब चाहिँ आकर्षक आकर्षण भएको विद्यालय भएको कारणले पनि त्यहाँ चाहिँ अलिकति भर्ना चाप बढेको छ तर यसको ठ्याक्कै विकल्प खोज्दा दुबई पक्ष बसेर प्रवेश परीक्षा त उहाँले लिनै मिलेन गभर्मेन्टले दे, दिएको निर्देशन त उहाँले पालन गर्नै पर्यो त्यसको विकल्पलाई अब हामी चाहिँ के गर्दाखेरि त्यसको चाहिँ उपयुक्त विधि हुनसक्छ त्यो हामी चाहिँ मध्यमार्ग विधि हामी निकाल्छौँ आठ वर्षसम्मको उमेर प्रारम्भिक बाल विकासको समय भएकाले ते बाल बालिकालाई मानसिक रूपमा तनाव दिने गरी प्रवेश परीक्षा लिनु गलत रहेको निजी विद्यालय सञ्चालकहरू नै बताउँछन् प्यारेन्ट्सले पनि जसरी पनि नाउँ निकाल्नु पाए हुन्थ्यो भन्ने खालको एउटा प्रेसर हुन्छ त्यो भएर एउटा सानो चाहिँ वान क्लास पढ्ने बच्चालाई त्यो खालको एउटा टर्चर जस्तो चाहिँ दिनु न्यायचित होइन एक क्लासको बच्चालाई खासै त्यस्तो प्रतिस्पर्धामा उतारेर एउटा सामान्य ऊ स्कुल पढ्नको लागि त्यसरी प्रतिस्पर्धामा उतार्नु राम्रो कुरा थिएन त्यो नगरेको राम्रो हुन्छ हरेक वर्ष नयाँ शैक्षिक सत्र अघि यो समस्या आउने गर्थ्यो बाल बालिका र अभिभावकलाई हुने तनाव अन्त्यका लागि सरकारको यो निर्णय औपचारिकतामा मात्र सीमित नगरी प्रभावकारी कार्यान्वयन गर्नु आवश्यक देखिन्छ कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी किमिरे र सञ्जय लुइतेलका साथ नारायण किलम्बु काठमाडौँ अब जनमत जनमत जनमतमा हाम्रो प्रश्न छ कक्षा एकमा भर्ना गर्दा प्रवेश परीक्षा लिन नपाउने सरकारको निर्देशन कस्तो लाग्यो ए बालबालिका मैत्री निर्णय बी विद्यालयको मनपरीमाथि लगाम र सी सिकार्वनमा भर पर्छ जनमतको अन्तिम परिणाम आज साँझ आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौ कृपया एनइडब्लुएस न्युज -e स्पेस ए बी बिवासी टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस एक एक गरी आफ्नो मत व्यक्त गर्नुहोला आर्थिक र र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन् अर्थ विकास तीन महिनादेखि राजस्व भन्दा चालु खर्च बढी हुँदै आएकोमा पुसमा आएर सामान्य सुधार देखिएको छ अर्थात् राजस्वले कर्मचारीको तलब भत्ता र सामाजिक सुरक्षामा जाने रकम धान्ने अवस्था बनेको हो अर्थ मन्त्रालयका अनुसार पुस मशान्तसम्म चार खर्ब उना उनासाठी अर्ब राजस्व उठेकोमा चालु खर्च चार खर्ब पचपन्न अर्ब भएको छ अर्थात् चार अर्ब हाराहारीमा खर्चभन्दा राजस्व बढी छ तर यस्तो खर्च राजस्वभन्दा गत मङ्सिरमा अठाइस अर्ब कम उठेको थियो राजस्वमा सामान्य सुधार आए पनि खर्चमा सरकार मित्तियी नभए जोखिम कायमै रहेको विज्ञले बताउँछन् दुई अर्ब हामीसित मजदात थियो त्यो मजदातबाटै हामीले छ्यालिस अर्ब फेरि खर्च गर्छ चुनाव पनि भयो यो बेला त हामीले छ महिनामा चार सय साठी अर्ब राजस्व उठाउँछौँ भने अलटुगेदर नौ सय पचास अर्ब राजस्व उठायो भने पनि हामीलाई चालु खर्चलाई त नपुग्ने यो चाहिँ जोखिमपूर्ण अवस्था यसले चाहिँ देखिन्छ चा। असोजदेखि राजस्व अर्थात् आमदानीभन्दा चालु खर्च बढी भएपछि गत वर्षको सन्सितबाट कर्मचारीको तलब भत्ता वृद्ध भत्ता लगायतका सामाजिक सुरक्षा भत्ता बार्नुपर्ने स्थिति आएको थियो पुसको अन्त्यमा आएर भने आमदानीले चालु खर्च धानेको छ पुस मसान्तसम्ममा व्यापार व्यवसाय गर्नेले चालिस प्रतिशत आयकर बुझाउनुपर्छ धेरैले आयकर बुझाएकाले आय राजस्वमा सुधार आएको हो आन्तरिक राजस्व विभागले गत वर्ष पुस मसान्तसम्म सत्तरी अर्ब अठार करोड उठाएकोमा यो वर्षको सोही अवधिमा एक्सी अर्ब नौ करोड उठाएको छ यद्यपि सरकारको राजस्व गत वर्षको यही अवधिमा पाँच खर्ब बयालिस अर्ब अर्थात् लक्ष्यको तुलनामा पैँतालिस प्रतिशत उठेकोमा यो वर्षको सोही अवधिमा चार खर्ब उनान्साठी अर्ब अर्थात् लक्ष्यको बत्तिस मात्रै रकम उठेको छ यो सँगै सरकारले लक्ष्य अनुसार राजस्व संकलन गर्न सकेको छैन ना। भन्सार नाकामा चोरी निकासी नियन्त्रण गर्न नसक्दा र राजस्व चुहावट नियन्त्रण गर्ने संयन्त्रहरू निष्प्रभावी हुँदा त्यसको असर राजस्वमा परिरहेको छ कान्तिपुर कान्तिपुर समाचार अहिलेलाई सकियो टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते